ल मोबाइल भने के त ल भन्नुस् मोबाइल भने के भयो त एउटा मेसिन हो हैन अनि कस्तो टाइपको मेसिन हो इलेक्ट्रोनिक टाइपको चाहिँ अब हामीले जति पनि प्राय इक्विपमेन्टहरु युज गर्छौं जस्तै पेन पनि एउटा मेसिन नै हो हैन तर यो इलेक्ट्रोनिक मेसिन होइन अनि कसरी आइडेन्टिफाई गर्ने त कुन मेसिन चाहिँ इलेक्ट्रोनिक हो कुन चाहिँ अलि डिफरेन्ट टाइपको मेसिन हो भनेर कसरी थाहा पाउने त अब इलेक्ट्रोनिक मेसिन अब मोबाइल मात्रै होइन नि त इलेक्ट्रोनिक मेसिन अरु पनि त हुन सक्छ नि त इलेक्ट्रोनिक मेसिन भनेको चाहिँ कसरी बुझ्ने यो इलेक्ट्रोनिक हो यो चाहिँ अर्को टाइपको मेसिन हो अथवा मेसिनहरु कति टाइपको हुन्छ कसरी थाहा पाउने चाहिँ मेसिनहरु प्राय जसो 3 क्याटेगोरीको हुन्छ एउटा चाहिँ फोर्स लाएर चल्ने एउटा चाहिँ इलेक्ट्रिसिटीबाट चल्ने हैन अनि अर्को चाहिँ अब पेट्रोल सेट्रोलले दौडीबाट चल्ने हो अनि प्राय फोर्सबाट चल्ने मेसिनलाई के भनिन्छ जस्तै यो पेन भयो हैन पेनलाई हामी कसरी चलाउन सक्छौं बल लगाएर चलाउँछ नि हैन अनि यस्तोलाई के भन्छ मेकानिकल जुन मेसिन बलबाट चल्छ त्यसलाई के भनिन्छ मेकानिकल अब इलेक्ट्रिसिटीबाट चल्ने मेसिनहरु अब हामी प्राय अब यो युज गर्ने भनेको इलेक्ट्रिसिटीबाट चल्ने मेसिन इलेक्ट्रिसिटी दुई टाइपको हुन्छ एउटा एसी अर्को के डीसी हैन हाम्रो घरमा आको भनेको के हो त एसी हो डीसी कहाँबाट आउँछ डीसी एसी टु डीसी एसी लाई डीसी बनाउनु पर्यो हैन हाम्रो घरमा एसी छ त्यसलाई डीसी बनाउन पनि सकिन्छ हैन अनि अर्को यसको सोर्स भनेको के हो त ब्याट्री चाहिँ डीसी आउने दुईटा ठाउँ छ कि त एसी लाई डीसी मा कन्भर्ट गर्ने अनि कि त के गर्ने ब्याट्री युज गर्ने अनि जुन मेसिन डीसी बाट चल्छ नि त्यसलाई चाहिँ इलेक्ट्रोनिक भनिन्छ बुझ्नुभयो इलेक्ट्रोनिक मेसिन भनेको के हो त इलेक्ट्रिसिटी मात्रै भनेर मिलेन हैन किन इलेक्ट्रिसिटी त दुईटा हुन्छ एसी कि डीसी हैन त्यो पनि आउन सक्छ नि त हैन जुन मेसिन डीसी इलेक्ट्रिसिटीबाट चल्छ त्यसलाई के भन्ने इलेक्ट्रोनिक जुन एसी बाट चल्छ त्यसलाई के भन्ने त इलेक्ट्रिकल मेसिन भनेपछि एसी बाट चल्ने भयो इलेक्ट्रोनिक भनेको के भयो त डीसी बाट चल्ने भयो बुझ्नुभयो चाहिँ मोबाइल अब क्लियर भयो नि हैन अब मोबाइल जस्तै अब डीसी बाट चल्ने के छ त अरु डीसी बाट चल्ने सबै के हो त इलेक्ट्रोनिक हो हैन के चल्छ त मलाई भन्नुस् त एक्जाम्पल इलेक्ट्रोनिक मेसिनको एक्जाम्पलहरु भन्नु 4-5 वटा डीसी बाट चल्ने डीसी भनेको थाहा भयो नि कहाँबाट आउँछ कि त ब्याट्री कि त एसी टु डीसी कन्भर्टर एसी टु डीसी कन्भर्टर भनेको जस्तै चार्जरहरु अथवा एडाप्टर भनौं न कुनै कुरा चलाउनलाई अगाडि हामी पावर सप्लाई हालिरहेको छौं भने त्यो के हो त त्यो एसी टु डीसी कन्भर्टर हो जस्तै ल्यापटप भयो ल्यापटपमा के हुन्छ भित्र ब्याट्री हुन्छ हामी चार्जर पनि युज गर्छौं त्यो पनि के भयो त इलेक्ट्रोनिक कम्प्युटर के हो इलेक्ट्रोनिक हो कि हैन कम्प्युटर पनि ब्याट्री त हुँदैन हैन इलेक्ट्रोनिक ब्याट्री हुन्छ हुँदैन नि हैन तर कम्प्युटरमा के हुन्छ ब्याट्री नभए पनि एसएमपी कम्प्युटरमा चाहिँ यो हुन्छ यो पावर सप्लाई हुन्छ हैन यसलाई के भनिन्छ एसएमपी अब यहाँ हेर्नुस् यसको रेटिङ हेर्नुस् के लेखेको छ के छ यहाँ वेलह्याम्स कलेजको अगाडि वेलह्याम्स कलेज अगाडि अब यो पावर सप्लाईमा हेर्दा हेर्नु हामीले यसलाई दिने के हो त एसी नै हो नि हाम्रो घरमा के हुन्छ एसी 220 भोल्ट हुन्छ हैन हाम्रो कन्ट्रीमा अनि हामीले यसलाई एसी दियो एसी दिइसकेपछि यसले के गर्छ यहाँ माथि हेर्नु एसी इनपुट तल के लेखिरहेछ डीसी आउटपुट लेखिरहेछ कि छैन भन्नाले यसले एसी लिएर त्यसलाई केमा कन्भर्ट गर्छ डीसी मा कन्भर्ट गर्छ अनि भन्छ कम्प्युटरलाई के जाने भयो त डीसी जाने भयो अनि डीसी बाट चल्ने मेसिन भने के भयो त इलेक्ट्रोनिक भयो कि भएन बुझ्नुभयो अनि कम्प्युटर पनि के भयो त इलेक्ट्रोनिक भयो ल्यापटप पनि के भयो इलेक्ट्रोनिक मोबाइल त छदैछ हैन टिभीहरु इलेक्ट्रोनिक रेडियोहरु क्लकहरु घडीहरु जुन हामी युज गर्छौं हैन प्राय सबै के हो त इलेक्ट्रोनिक बुझ्नुभयो यो मल्टिमिटर के हो त इलेक्ट्रोनिक यहाँ भित्र पनि ब्याट्री हुन्छ इलेक्ट्रोनिक हुन्छ ब्याट्री छ भने सिधै इलेक्ट्रोनिक अब इलेक्ट्रिकलको एक्जाम्पल भन्नुस् त चाहिँदैन त्यही पनि बुझ्नको लागि मात्रै हैन इलेक्ट्रिकलको एक्जाम्पल के हो त हाम्रो घरमै युज हुने सोच्नु न के चल्छ त इलेक्ट्रिकल मेसिन हो इलेक्ट्रिकल मेसिन्स भनेको के भयो त बल्ब ट्युबलाइट हैन आइरन एसी फ्रिज हिटर मोटर फ्यान थुप्रै छ नि हैन बल्ब मोटर फ्यान आइरन हिटर भने जुन जसमा के छ डाइरेक्ट एसी छ डाइरेक्ट एसी त्यो चाहिँ के हो त इलेक्ट्रिकल मेसिन हो जुनमा डाइरेक्ट एसी छैन
जस्तै त्यसमा जानुभन्दा अगाडि कन्भर्टर राखिरहेछ यसमा कम्प्युटरमा पठाउनुभन्दा अगाडि कन्भर्टर भयो कि भएन कन्भर्टर हुने बित्तिकै त्यो के हो त इलेक्ट्रोनिक बुझ्नु र यो इलेक्ट्रिक र इलेक्ट्रोनिकमा मेजर डिफरेन्स के हो त के फरक छ जुन हामी मेसिन युज गर्छौँ नि होइन जस्तै कम्प्युटर मोबाइल ल्यापटपहरू होइन त्यो चाहिँ एसीबाट किन नचलेको त्यसलाई हामीले डिसी नै किन दिनु पर्यो त डिसी नै दिनुपर्ने कारण के त एसीको भ्यालु कति हुन्छ ल पहिला एक्चुअली हजुर हाम्रो घरमा आउने एसी कति भोल्ट एसीको कति भ्यालुको हुन्छ 240 हजुर अब यसको भोल्टेज कति छ त देख्नु भएको छ है ब्याट्री कति भोल्टको हुन्छ थाहा छ भोल्टेज यहाँ याद गरेछ यहाँ लेखेको छ यहाँ कति लेखिरहेछ 3.7 होइन हजुर अनि यहाँ तपाईँको घरमा कति भोल्ट आउँछ 220 भोल्ट अब यसको भ्यालु कति डिफ्रेन्स भयो 220 भनेको धेरै हाई भयो नि त होइन 217 16-17 त्यस्तो भयो भनेपछि यो यसलाई चाहिँ चाहिने भनेको एकदम लो रहेछ एसी कति आउँछ एकदम हाई आउँछ भनेपछि इलेक्ट्रिकल डिभाइसेसहरू कस्तो हुन्छ त हाई भोल्टेजबाट चल्ने इलेक्ट्रोनिक डिभाइसहरू के हुन्छ त हाई भोल्टेजमा चल्ने इलेक्ट्रोनिक चाहिँ लो भोल्टेजबाट चल्ने इलेक्ट्रोनिक भनेको रेडियो टिभी कम्प्युटरहरू हुन्छ नि होइन त्यो केबाट चल्छ त लो भोल्टेज भन्नाले यसको रेन्ज कति हुन्छ 0 to 12 म्याक्सिमम भोल्टेज कति चाहिन्छ इलेक्ट्रोनिक डिभाइसलाई 0 to 12 भोल्ट यसलाई कति चाहिन्छ यसलाई मिनिमम चाहिने कति हो 220 कुनै पनि इलेक्ट्रोनिक डिभाइसलाई मिनिमम कति चाहिन्छ 220 भन्दा माथि हुनसक्छ 1000 भोल्ट 2000 भोल्ट त्योभन्दा पनि अझै धेरै बढी हुन्छ यो भनेको के भयो त ठुल्ठुलो डिभाइसहरू के हुन्छ जसको पावर बढी छ त्यसलाई के हुन्छ एसीबाट चलाइन्छ जसको पावर कम छ त्यसलाई केबाट चलाइन्छ डिसीबाट चलाइन्छ र त्यो कारण पनि छ एउटा कारण के हो भने डिसीमा चाहिँ चेन्ज हुँदैन डिसी तपाईँले 2 भोल्ट दिनुभयो भने त्यो 2 को 2 नै हुन्छ सधैँ एनी टाइम के हुन्छ त्यो 2 भोल्ट नै जान्छ तर यो एसी 2 दिनुभयो भने कुनै बेला 2 जान्छ कुनै बेला 2.5 जान्छ कुनै बेला 1.8 जान्छ भनेपछि एसी भनेको कस्तो हो त चेन्जिङ भोल्टेज हो चेन्जिङ त्यसको त्यही भएर नाम नै यसबाटै थाहा भएको एसीको फुल फर्म के हो थाहा छ अल्टरनेटिङ करेन्ट एसी भनेको के अनि डिसीको फुल फर्म थाहा छ डाइरेक्ट करेन्ट डाइरेक्ट भनेको चेन्ज नहुने अल्टरनेटिङ भनेको के हो त चेन्ज बुझ्नुभयो अब भनौँ न जसलाई 2 भोल्ट चाहिएको त्यसलाई हामीले 1.5 दियो भने त त्यसको लागि त्यो भनेको धेरै फरक हो नि तर 220 चाहिनेलाई 210 दिए पनि केही फरक पर्दैन 200 दिए पनि केही फरक पर्दैन त्यही भएर जुन मेसिन भोल्टेज धेरै लिन्छ त्यसलाई एसीबाट चलाउने जुन मेसिन भोल्टेज कम लिन्छ त्यसलाई केबाट चलाइन्छ त डिसीबाट चलाइन्छ बुझ्नुभयो किनभने एसी भनेको चेन्ज हुने हुन्छ डिसी भनेको के हुन्छ फिक्स्ड हुन्छ अब मोबाइलको लागि हाम्रो सोर्स भनेको के भयो त ब्याट्री कि मोबाइलमा किन ब्याट्री युज गर्ने छ मोबाइलमा ल्यापटपमा कम्प्युटरमा त हुँदैन फेरि होइन मोबाइलमा किन हुन्छ मोबाइल फोन ब्याट्री कुनै पनि मेसिनलाई बिना बिजुली चलाउन मिल्छ त मिल्दैन नि अब ब्याट्री हालेन भने त चार्जर जोडिराख्नु पर्यो होइन अनि त्यो पोसिबल हुन्छ बाहिर कसरी लाने त्यो चार्जर जोडेर बाहिर लाँदा मिलेन ब्याट्री भए पो ब्याट्रीले त्यसलाई चलाइराख्ने भयो भनेपछि जुन मेसिन तपाईँलाई एक ठाउँबाट अर्को ठाउँमा बोकेर लानु छ त्यसमा के गर्नु पर्यो ब्याट्री हाल्नु पर्यो जुन मेसिन फिक्स हो त्यसमा ब्याट्री नहाले पनि हुन्छ जस्तै कम्प्युटर के हुन्छ एक ठाउँमा फिक्स राखेर हामी चलाउँछौँ नि होइन त्यसमा ब्याट्री जरुरी भएन तर मोबाइल त तपाईँले बोकेर हिँड्नु पर्यो ल्यापटप पनि के हुनु पर्यो बोकेर हिँड्नु पर्यो हो यो मल्टिमिटरहरू पनि त जहाँ ऱ्यान्डम युज हुन्छ नि त त्यसमा त ब्याट्री हाल्नु पर्यो नि त त्यही भएर अब मोबाइलमा ब्याट्री हामी हाल्छौँ होइन कति भोल्टको ब्याट्री हुन्छ हेर्नु भयो होइन जस्तै मानव कुनै मोबाइल डेड भयो भने सबभन्दा फर्स्ट हामीले चेक गर्ने भनेको के हो त ब्याट्री हो सबभन्दा फर्स्ट हामी के चेक गर्छौँ ब्याट्री है अब ब्याट्रीको भोल्टेज त तपाईँलाई थाहा भइसक्यो मोबाइलको ब्याट्रीको भोल्टेज कति हुन्छ 3.7 होइन अनि यसको पिनको बारेमा हेरौँ फर्स्ट होइन यसमा कतिवटा पिन छ 3वटा कुनैमा 4वटा पिन नै हुनसक्छ प्रायः अहिले 3टै आउँछ होइन तर कुनैमा 4वटा हुन्छ स्यामसङहरूकोमा 4वटा पनि हुनसक्छ होइन जस्तो अब 3टा पिन भयो भने के र 4वटा पिन भयो भने के डिफ्रेन्स छ त जस्तो यो प्लस एउटा प्लस र एउटा के हुन्छ त माइनस प्लस र माइनस किन चाहिन्छ थाहा छ
कुनै पनि ठाउँमा तपाईँले बिजुली दिएको सप्लाई भोल्टेज दियो भने के हुन्छ दुईटा तारबाट पठाउँछ एउटाबाट मात्रै पठाउँदैन दुईटा मध्ये एउटा प्लस हुन्छ एउटा के हुन्छ माइनस हुन्छ के फरक हो त प्लस र माइनसमा भोल्टेज केबाट जान्छ प्लसबाट जान्छ कि माइनसबाट जान्छ भोल्टेज प्लसबाट जान्छ हैन अनि माइनस किन चाहियो त ल आउटपुटको लागि यस्तो हुन्छ जस्तै यहाँ मानौ यो के हो 3.7 भोल्ट हो हैन अनि प्लसमा कति आयो 3.7 भोल्ट माइनसमा कति हुन्छ माइनस 0 भोल्ट यो किन दिएको भने यो माइनस दिएन भने यो बग्दैन के माइनस भनेको 0 भयो नि त 0 भएपछि के भयो यो एउटा हाई एउटा लो भयो कि भने कुनै पनि कुरा एक ठाउँबाट अर्को ठाउँमा जानलाई के हुनुपर्छ एउटाको लेभल हाई एउटाको लेभल लो हुनुपर्छ कि पर्दैन त्यस्तो भयो भने अटोमेटिक जान्छ कि त घचाड्नु पर्यो हैन एक्स्ट्रा बल लाउनु पर्यो अटोमेटिक फ्लो अब यसमा त अटोमेटिक फ्लो गराउनु पर्यो नि अटोमेटिक फ्लो हुनलाई के हुनु पर्यो एउटा चाहिँ लो हुनु पर्यो एउटा हाई हुनु पर्यो अनि मात्रै जान्छ तपाईले यो मात्रै लगेर मेसिनमा जोड्दिनुस् भोल्टेज जाँदै जाँदैन किन जाँदैन भने लेभल नै भेट्दैन के किन फ्लो हुनु त लो लेभल भेटेपछि बल्ल स्टार्ट हुन्छ बग्नलाई त्यही भएर प्लससँग के चाहिन्छ त माइनस चाहिन्छ माइनस अलवेज कति हुनुपर्छ 0 नै हुनुपर्छ माइनस 0 भएन भने जस्तै यहाँ 2 भोल्ट राखे पनि त लो भयो नि त यहाँ 3.7 भयो यहाँ 2 भयो हैन एउटा यो लो यो हाई भएको भएन अब बग्छ कि बग्दैन हजुर सर त्यो फेरि भन्नु यो 0 को ठाउँमा 2 भोल्ट भयो हैन यहाँ चाहिँ 3.7 छ भने अब भोल्टेज जान्छ कि जाँदैन जान्छ किन जाँदैन एउटा लो एउटा हाई भयो कि भएन तर 3.7 जाँदैन अब कति जान्छ दुईटाको फरक यहाँ 2 हो यहाँ 3.7 भने 1.7 मात्रै जान्छ किन 2 भनेको त सेम लेभलमा भयो जुन बढी हो त्यति त जाने हो नि अब 0 राखेपछि के भयो सबै 0 भन्दा त बढी नै भयो अनि सबै जाने भयो यहाँ 1 राख्यो भने 2.7 जाने भयो 2 राख्यो भने 1.7 3 राख्यो भने 0.7 यसरी जान्छ के त्यही भएर माइनसलाई जहिले पनि कति राख्नुपर्छ 0 राख्नुपर्छ प्लसलाई कति राख्ने 3.7 मोबाइलको लागि 3.7 अब अरू डिभाइस हो भने फरक हुन सक्छ जस्तै मानौ अब ल्यापटपमा भने 19 भोल्ट पनि हुन सक्छ 12 भोल्ट नै हुन सक्छ हैन 5 भोल्ट पनि हुन सक्छ भनेले प्लस भनेको जति पठाउने हो त्यति प्लस र माइनस भनेको सबै जहिले पनि के हुन्छ त 0 हुन्छ त्यो चाहिँ याद गर्नुपर्छ जी प्लस र माइनस भनेको हाम्रो केको लागि भयो प्लस एन्ड माइनस पिन ब्याट्रीमा किन चाहियो त भोल्टेज सप्लाईको लागि हैन सप्लाई अथवा ट्रान्सफर हैन अब अर्को पिनको नाम के हो त बीएसआई भनेको थाहा छ ब्याट्री स्ट्याटस इन्डिकेटर के गर्छ यसले यो दुईटा त अब मोबाइल जस ब्याट्रीमा भएको भोल्टेज मोबाइलमा पठायो अनि त्यो अनुसार मोबाइलले काम गर्ने भयो हैन यो बीएसआईले के काम गर्छ नामले नि थाहा हुन्छ ब्याट्री स्ट्याटस इन्डिकेटर भनेपछि ब्याट्रीमा कति चार्ज बाँकी छ त्यो पनि त हामीले थाहा पाउनु पर्यो नि हैन अनि ब्याट्री लो भएपछि चार्ज गर्नु पर्यो हैन हो त्यो इन्फर्मेसन दिने काम कसले गर्छ त बीएसआईले बीएसआईले दिएको इन्फर्मेसन के हुन्छ हाम्रो डिस्प्लेमा देखिरहन्छ तपाईको ब्याट्रीको चार्ज देखिरहेछ कि छैन यति % बाँकी भनेर देखिन्छ नि हैन हो त्यो इन्फर्मेसन यिनीहरुले दिदैन त्यो इन्फर्मेसन दिने काम कसले गर्छ बीएसआईले गर्छ बुझ्नुभयो यसले के हुन्छ ब्याट्रीको इन्फर्मेसन दिन्छ अर्को पिन के हो त बीटी भनेको ब्याट्री टेम्परेचर जुन चाहिँ 4 वटा पट हुन्छ त्यसमा चाहिँ ब्याट्री टेम्परेचर भन्नाले यो ब्याट्रीको हिट मेजर गर्छ यसले टेम्परेचर मेजर गर्छ कुनै बेला ब्याट्री के हुन्छ अब ओभरहिट भएर पड्किन पनि सक्छ पछि त्यो ब्याट्री धेरै तात्यो भने के गर्नु पर्यो मोबाइल अटोमेटिक अफ गरिदिनु पर्यो भन्छ मोबाइललाई सेफ गर्नको लागि के हुन्छ त बीटी पिन राखेको हुन्छ तर नयाँमा त हुँदैन नयाँमा त प्लस माइनस बीएसआई मात्रै हुन्छ पछि नयाँमा बीटी पनि यसमै हुन्छ है बीएसआई र बीएसआईमै बीटी हुन्छ बीएसआई र बीटी एउटैमा हो भने 3टा पिन अनि छुट्टा छुट्टै हो भने 4वटा हुन्छ 3टा पिन भएको ब्याट्री पनि ठिकै हो त्यस्तो प्रब्लम चाहिँ छैन बुझ्नुभयो थाहा भयो नि हैन मोबाइलको भोल्टेज यति हुन्छ कुन पिनले के काम गर्छ र अब हेर्नुस् अब यसमा अर्को कुरा मानौ तपाईले ब्याट्री किन्न जानुभयो कुनै मोबाइलको मानौ यो ब्याट्री बिग्रियो हैन बिग्रियो भने के गर्ने अब के हेरेर किन्ने त मोबाइल ब्याट्री रिप्लेस गर्दाखेरि के हेरेर रिप्लेस गर्ने ब्याट्रीको चार्जर भोल्टेज एउटै हुन्छ ठुलो होस् सानो होस् हैन सबै ब्याट्रीको भोल्टेज एउटै हुन्छ तपाई हेर्नुस् हैन माने यो यहाँ 4-5 वटा ब्याट्री छ हैन अब यिनीहरुमा कुन पावरफुल ब्याट्री हो कसरी थाहा पाउने भोल्टेज त उति नै छ यसको पनि 3 यसको पनि सबैको 3.7 हैन अनि अर्को पावर केबाट थाहा हुन्छ एम्पियरबाट हैन
के हो त एम्पियर भनेको? ब्याट्रीको क्यापेसिटी हो। क्यापेसिटीलाई त पावर भनिन्छ नि। ब्याट्रीको क्यापेसिटीलाई के भनिन्छ अथवा कुनै पनि कुराको क्यापेसिटीलाई के भनिन्छ? पावर। पावर भनेको दुईटा कुरामा भर पर्छ, एउटा भोल्टेज एउटा के करेन्ट। आई भनेको के हो? करेन्ट। बी भनेको के हो त? भोल्टेज है। बी भनेको भोल्टेज। भोल्टेजलाई केमा नापिन्छ? भोल्टमा। करेन्टलाई केमा नापिन्छ? एम्पियरमा। तपाईँले एम्पियर भन्नुहुन्छ नि होइन? एम्पियर भनेको खास के हो त? करेन्ट हो। करेन्टलाई नाप्ने एम्पियरमा हो। पछि अब भोल्टेज सबैको के छ? सेम छ कि छैन? पछि जसको करेन्ट बढी भयो त्यसको पावर पनि के भयो? बढी भयो कि भने। त्यही भएर हामीले ब्याट्री किन्दाखेरि के हेर्ने हो त? करेन्ट हेर्ने। यो भोल्टेज हेरिराख्नु पर्दैन, किनकि जसको करेन्ट भोल्टेज त सबैमा सेम छ। सेम छ भने जसको करेन्ट बढी छ त्यसको पावर पनि के हो त? बढियो भने हामीलाई थाहा हुन्छ। करेन्ट चाहिँ कसरी हेरिन्छ यसको? लेखेको हुन्छ करेन्ट। मिलियन एम्पियर भनेको त्यही करेन्ट। जस्तै एम्पियरमा करेन्टलाई केमा नापिन्छ? एम्पियरमा। तर तपाईँ यहाँ हेर्नुहोस्, यहाँ के लेखिरहेको छ? एम्पियर लेखेको हुँदैन। यहाँ हेर्नु त, यहाँ एम्पियर लेखेकै हुँदैन। यहाँ के लेखिरहेको छ? सर यदि लेखेको छैन भने चाहिँ होइन लेखेको त लेख्नै पर्छ। यो नाप्न मिल्दैन। भोल्टेज चाहिँ नाप्न पनि मिल्छ तर एम्पियर नाप्न मिल्दैन, त्यो लेख्नै पर्छ। जस्तै यहाँ कति लेखिरहेको छ? 1000 एम्पियर। एमएएच। एम्पियर होइन, मिलियन एम्पियर के हो त? मिलियन होइन, मिली। 1000 मिली एम्पियर। एमएएच। एम भनेको के हो त? मिली। मिली भन्नाले के बुझिन्छ? मिली भनेको 1/1000। 1/1000लाई के भनिन्छ? मिली। बुझ्नुभयो? भन्नाले यो के भयो? 1 एम्पियर भन्दा कम भयो कि बढी भयो? मिलीको ठाउँ यसको ठाउँमा 1/1000 हाल्नु पऱ्यो कि अनि मात्रै एम्पियरमा जान्छ। यो पछि 1/1000 गर्दाखेरि 1000 कट्यो भने चाहिँ 1 आयो क्या। यो भनेको कति हो? जम्मा 1 एम्पियर हो। 1000 मिली एम्पियर भनेको कति त? 1 एम्पियर। मिली भनेको सानो, 1 भन्दा सानोलाई के भनिन्छ? मिली। 1 भन्दा कति सानो? 1000 भन्दा सानोलाई मिली भनिन्छ। 1 भन्दा 1000 गुणा ठुलो भयो भने के भन्ने? 1 एम्पियर। किलो। किलो भनौँ न 1 भयो, बिचमा 1 भयो होइन? त्योभन्दा सानोलाई के भन्ने? मिली। त्योभन्दा ठुलोलाई के भन्ने? किलो। किलो। बुझ्नुभयो? पछि यो करेन्ट केमा दिइरहेछ? मिलीमा दिइरहेछ। धेरै देखोस् भन्नलाई। नभए एम्पियरमा दियो भने कति लेख्न सकिन्छ? 1 एम्पियर मात्रै लेख्न पनि सकिन्छ। चाहिँ एउटा मोबाइलको कति हुन्छ त पावर? एम्पियर कति हुन्छ? कतिसम्म हुन्छ? मोबाइलको ब्याट्रीको एम्पियर कतिसम्म हुन्छ? 1000 मिली एम्पियर। 1000 त यसकै छ नि। अहिले नयाँ आउनेहरूमा यति मात्र हुन्छ त? त्योभन्दा ज्यादा हुन्छ। अहिले आउने भनेको लगभग मिनिमम पनि 5000 एमएएच। 5000 एमएएच भनेको कति भयो? 5 एम्पियर भयो। अनि अब यो त भयो ब्याट्रीको पावर। मोबाइलको पावर के हुनु पर्यो? योभन्दा कम हुनु पर्यो कि बढी हुनु पर्यो? मोबाइलको पावर के हुनुपर्छ? लेस देन कि ग्रेटर? ब्याट्री र मोबाइल मध्ये कसको पावर बढी हुनुपर्छ? ब्याट्रीको बढी हुनु पर्यो नि, किनकि मोबाइल त मोबाइलले युज गर्ने हो। पछि मोबाइलको पावर बढी भयो, ब्याट्रीको पावर कम भयो भने मोबाइल चल्दैन हो। पछि ब्याट्रीको पावर जहिले पनि के हुनुपर्छ? बढी हुनुपर्छ। अब कति गुणा बढी हुनुपर्छ? मिनिमम पनि 2 गुणा, 1.5 गुणा, 2 गुणा चाहियो होइन? त्योभन्दा जति धेरै बढी भयो त्यति घन्टा चल्ने भयो कि। जस्तै मानव मोबाइलको पावर कति छ? 1 वाट छ। पावरलाई चाहिँ वाटमा नापिन्छ है। पावरलाई केमा नाप्ने? वाटमा। अनि ब्याट्रीको पावर कति हुने भयो त? ब्याट्रीको पावर कति हुन्छ? भोल्टेज त फिक्स हो 3.7। अब एम्पियर 1 हो भने 1000 मिली एम्पियर हो भने 1000 एमएएच हो भने के भयो? 3.7 इन्टु 1 एम्पियर हो कि होइन? 1000 मिली भनेको 1 एम्पियर भनेपछि यसको पावर कति भयो? 3.7 वाट। बुझ्नु? अब मानव मोबाइल कति वाटको छ? 1 वाटको छ। मोबाइलको पावर कति छ? 1 वाट छ भने अब कति घन्टा चल्छ त त्यो मोबाइल? 1 वाटको मोबाइल 3.7 वाटको ब्याट्री भनेपछि यसले भाग गर्दाखेरि कति? 3.7 घन्टा आयो कि होइन? भनेपछि मोबाइल कति? लगभग 4 घन्टा चल्ने भयो। निरन्तर कन्टिन्यू चलायो भने। अब स्ट्यान्ड बाई गयो भने त यति हुँदैन। स्ट्यान्ड बाईमा भन्नाले डिस्प्ले डिम हुन्छ, स्पिकर माइकहरू केही पनि चल्याउँदैन। भनेपछि त्यसको पावर त सेभ भयो। भनेपछि स्ट्यान्ड बाईमा त 0.2 वाट होइन यस्तो हुन्छ। त्यो भनेको त धेरै। स्ट्यान्ड बाईमा राख्यो भने त 5-6 दिन, हप्ता पनि चल्न सक्छ। तर चलायो भने के हुन्छ? कन्टिन्यू चलायो भने कमसेकम 3.5 घन्टा 4 घन्टासम्म चल्छ।
बुझ्नुभयो भनेपछि जति पावर हामीलाई धेरै ब्याकअप चाहिन्छ त्यति नै मोबाइलको के हेर्नु पऱ्यो हामीले एम्पियर हेर्नु पऱ्यो तपाईँले नयाँ मोबाइल किन्न जाँदाखेरि अथवा ब्याट्री रिप्लेस नै गर्नु पऱ्यो भने ल मानौँ कुनै मोबाइलमा यो ब्याट्री थियो होइन अनि तपाईँले के गर्नु पऱ्यो रिप्लेस गरेर मानौँ यसको एम्पियर यसको कति छ 860 एम्पियर छ होइन अब 860 को ठाउँमा तपाईँले मानौँ 600 एम्पियरको हालिदिनु भयो ब्याट्री 600 मिली एम्पियरको अब त्यो मोबाइल अन नहुन पनि सक्छ सबै कुरा सेम छ तर एम्पियर कम हुने बित्तिकै त्यो मोबाइल के हुन्छ त अन हामीले रिप्लेस गर्दा के हुनु पऱ्यो भोल्टेज हेर्नु जरुरी नै छैन सिधै के हेर्ने एम्पियर हेर्ने यो 860 को भनेपछि त्यो पनि के हुनु पऱ्यो यति अथवा बढी राख्न मिल्छ कि मिल्दैन मिल्छ बढी राख्यो भने ब्याकअप झन् बढ्नु पऱ्यो बुझ्नु त्यसरी रिप्लेस गर्दा सकेसम्म हामीले के गर्ने ब्याट्री रिप्लेस गर्दा के याद गर्नु पऱ्यो ब्याट्री रिप्लेस गर्दाखेरि हामीले एम्पियर के हुनु पऱ्यो कि त सेम हुनु पर्यो कि त हाई हुनु पर्यो सर त्यो ब्याट्रीको ब्याकअप कति घन्टा छ भनेर कसरी थाहा पर्यो फेरि भन्नुहुन्छ यो चाहिँ मोबाइलको पावर कति छ त्यसमा डिपेन्ड हुन्छ के मोबाइलको पावर भनेको 1 देखि 2 वाट हुन्छ कुनै पनि मोबाइलको पावर कति हुन्छ सर त्यो चाहिँ कसरी पत्ता लाग्छ त्यो त लेखेको हुन्छ हामीले त्यतिकै थाहा पाउन सक्दैन त्यहाँ म्याक्सिमम पावर यति वाट भनेर लेखेको हुन्छ होइन भनेपछि म्याक्सिमम पावर भनेको के हो त सबभन्दा फुल युज हुने बेला त्यति तर युज अहिलेको जुन फोनहरु छ 2 वाट तिनीहरुको 2 वाट एन्ड्रोइडमा 2 वाट नै तर स्क्रिन अनुसार अब कसैको स्क्रिन मानौ अब त्यो त्यस्तो आइपीएस भन्दा नि साइजमा डिपेन्ड साइज ठुलो छ भने अनि के हुन्छ त्यसको पावर बढी हुन सक्छ नभए नर्मल मोबाइलहरु जति पनि छ नि 1 देखि 2 वाट अब जस्तो किप्याड मोबाइलहरु कम हुन्छ किनभने त्यसको डिस्प्ले के भयो सानो भयो नि त अब अरु जेसुकै भयो नि मेन त सबभन्दा धेरै पावर खाने भनेको डिस्प्लेले हो के लाइट डिस्प्ले किन डिस्प्लेमा लाइट हुन्छ पिक्चर हुन्छ ग्राफिकहरु हुन्छ त्यसमा धेरै पावर जान्छ त्यो मेन हामीले त्यो हेर्नु पर्यो अब पछि अब जस्तो स्क्रिन ठुलो ट्याब्लेटहरुमा त टिक्दैन नि त ब्याट्री हो अथवा कि त एम्पियर हाई एम्पियरको ब्याट्री हाल्नु पर्यो किन अब काम त सेम हो नि के फरक हुन्छ ट्याब्लेटमा पनि त्यही बोर्ड हो मोबाइलमा पनि त्यही बोर्ड हो तर यो दुईटाको रेन्जको बिचमा हुन्छ सर हैन अहिले नयाँ आउने प्राय 2 वाटको 2 वाटै फिक्स्ड हुन्छ 2 वाटै हुन्छ हैन अब अहिले त्यो भन्दा अब हाई त्यो एकदमै ठुलठुलो स्क्रिनहरुको भने त्यो भन्दा बढी पनि हुन सक्छ भन्छ हामीले एजुम गरौँ न हैन 1 देखि 2 वाट हुन्छ हैन 2 वाट हुन्छ भने तपाईको ब्याट्री कति छ ल 2 वाटको मानौ मोबाइल हो हैन तपाईको ब्याट्री कतिको हो ब्याट्रीको पावर त थाहा पाउन सकिन्छ नि मानौ तपाईले 4000 mAh को ब्याट्री तपाईसँग छ ठीक छ तपाई अनि भोल्टेज कति भयो 3.7 4000 भनेको कति भयो 4 मिली भयो 4 एम्पियर भयो कि भएन यो दुईटालाई मल्टिप्लाई गर्दा कति आउँछ 4 के 12 28 14 मानौ 15 वाट आयो ठीक छ अनि तपाईको ब्याट्री कति वाटको छ के रे मोबाइल कति वाटको छ 2 अनि मोबाइल कति घण्टा चल्यो त 7 आवर चल्यो कि चलेन कन्टिन्यू चलायो भने त्यति चल्यो हैन अनि त्यसपछि अब लो युज गर्दा त 2 दिन 3 दिन त्यस्तो पनि चल्न सक्छ त्यस्तो हुन्छ यो थाहा छैन सर मलाई ब्याट्री ब्याकअप चाहिँ कति हुन्छ र कसरी त्यो एम्पियरलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ यो चाहिँ तपाईले एज्युम गर्दाखेरि त्यही 2 वाटको एज्युम गरेर हिँड्नु 2 वाट हुन्छ हैन एन्ड्रोइड सेट र अहिलेको जुन चाहिँ अहिलेको सेटहरु प्राय के हुन्छ 2 वाटको हुन्छ 2 वाटको हो भने 2 वाटकोलाई अब त्यही हो ब्याट्रीको एम्पियर कति छ हैन त्यही अब कन्टिन्यू चलाउँदाखेरि त्यो 7-8 घण्टा त जुन पनि चल्छ मोबाइलहरु नचल्ने हैन तपाईले 7-8 घण्टा मजाले चल्छ नि त्यो भनेको अब धेरै वाटको हो भने त चल्दैन यो त ब्याट्री त फिक्स हो ब्याट्रीको पावर त बढाउन मिलेन नि तपाईको ब्याट्रीको पावर त निकाल्न सक्नुहुन्छ नि यतिकै पनि तपाईलाई थाहा हुन्छ कि ब्याट्रीको पावर निकाल्यो हैन अनि तपाईको आफ्नै मोबाइल कम्पेयर गरे नि हुन्छ तपाईको मोबाइलमा कति हो त्यो डिस्प्लेले मात्र खाने हो कि त्यो अब जुन चाहिँ अब कनेक्सनहरु हुन्छ नि जस्तै हैन यस्तो हो खाने त सबैले हो तर सबभन्दा बढी खाने चाहिँ डिस्प्लेले हो कि खाने त स्पिकरले पनि खान्छ माइकले पनि खान्छ हैन टचहरु वाइफाई सबैले खाने हो नि जस्तै भनौं तपाईले अब के भयो भने नेट चलाउनु भयो हो नेट माने फेसबुक चलाउनु भयो ओके फेसबुक चलाउँदाखेरि अब मानौ तपाईको स्पिकरहरु युज भएको छैन स्पिकरमा गएन हैन कुरा गर्नु भयो अथवा भिडियो हेर्नु भयो भने भिडियो हेर्दा के भयो त डिस्प्ले पनि आयो स्पिकर पनि आयो हैन त्यो पनि चल्यो कि चलेन स्पिकरमा पनि एनर्जी गयो नि त डिस्प्लेमा पनि गयो त्यतिखेर के हुन्छ त बढी भने भिडियो गेमहरु खेल्दाखेरि भिडियो हेर्दाखेरि के हुन्छ ब्याट्री चाँडो सकिन्छ अब फेसबुकहरु चलाउँदाखेरि अलिक अनि उ पनि हुन्छ तपाईको मोडमा पनि डिपेन्ड गर्छ भिडियो हेर्दाखेरि अलिकति ब्राइट देखाउनु पर्यो रिड गर्दाखेरि फेसबुकहरु गर्दाखेरि ब्राइटनेस कम हुन्छ हो त्यसले गर्दा
मेन भनेको सबभन्दा धेरै डिस्प्लेले खाने। अब मानौ अब नेटवर्कले नि खान्छ हैन, नेटवर्कले कल गर्दाखेरि नेटवर्कले, अरू बेला त नेटवर्कले के खाने। सर इन्टरनेट चलाउँदाखेरि अलि फास्ट इन्टरनेट चल्दा वाइफाईबाट चलाउनु भने वाइफाईको खायो, डाटाबाट चलाउँदा चाहिँ नेटवर्कबाट खायो। त्यो डिपेन्ड हुँदोरहेछ नि त तपाईँले अब केबाट नेट चलाएको। वाइफाईबाट हो भने त कम मोबाइलको नेट त छुट्टै, वाइफाईको छुट्टै हुन्छ, मोबाइलको डाटाको चाहिँ छुट्टै हुन्छ। डाटाबाट चलायो भने मोबाइलको नेटवर्कले खायो होइन, अनि वाइफाईबाट चलायो भने वाइफाईको आइसीले खायो। तर आइसीले कम खान्छ। आइसीले भनौँ कति 0.2 वाट 0.3 वाट खान्छ भने डिस्प्लेले 1 वाट त्यस्तो खान्छ है। योभन्दा त धेरै गुणा लगभग वाइफाईले ज्यादा खान्छ यो डिस्प्लेले धेरै खाने हो। डिस्प्लेको सर कति 1 वाट 1 वाट त्यस्तो रेन्जमा हुन्छ। मानौ 2 वाटको मोबाइल हो भने 1 वाट बाँकी सबै, अनि 1 वाट चाहिँ डिस्प्ले हुन्छ। अरू चाहिँ कम खाने भयो। अरू आइसी अरू भनेको लेस देन 0.5 हुन्छ त्यस्तो बुझ्नु भयो। अब हाउ टु चेक ब्याट्री, कसरी चेक गर्ने कुनै पनि ब्याट्री ठिक छ कि खराब छ। त्यसको लागि के गर्नु पऱ्यो, मल्टिमिटरलाई कहाँ राख्ने त? मैले हेरेको थिएँ सर, यो स्थानमा राख्ने त होइन, यहाँ होइन, ए त्यहाँ होइन त यहाँ 20 भोल्टमा राख्ने, 20 भोल्ट डिसी होइन। 20 भोल्ट यो यहाँ राख्न मिल्छ कि मिल्दैन? मिल्दैन सर। किन? अब किनभने यो 200 मिली भोल्ट हो क्या। 200 मिली भोल्ट भनेको 2 भोल्ट, मिली भनेको एकभन्दा सानो हो नि त होइन। 2000 मिली भोल्ट भनेको कति भयो त? जम्मा 2 भोल्ट भयो। अब तपाईँले नाप्नुपर्ने कति छ? 3.7। अनि यसले कतिसम्म नाप्न सक्छ बडीमा? 2 सम्म। 2000 मिलीमा राख्दाखेरि यसले कति भोल्टसम्म नाप्न सक्छ? 2 भोल्ट। भनौँ ब्याट्री छ 3.7 को भने यहाँ राखेर दिन्छ त यसले? दिँदैन। त्यही भएर के गर्नु पऱ्यो, 20 मा राख्नु पऱ्यो। 200 मा राख्ने हुन्छ, तर अब सुटेबल कुन भयो? 20 कि 200? 20 भयो नि त सुटेबल होइन। हामी 200 मा किन राख्ने? मल्टिमिटरलाई कहाँ राख्नु पऱ्यो? 20 मल्टिमिटर इन 20 भोल्ट डिसी। यो डिसी हो, यो एसी हो है। फेरि घरको भोल्टेज नाप्नु पऱ्यो भने यहाँ राख्नु पऱ्यो 750 मा, किनभने घरमा कति हुन्छ? 220 भोल्ट हुन्छ। त्यही भएर घरको नाप्दाखेरि 750 मा राख्नु पऱ्यो। मल्टिमिटरको नाप्दाखेरि 20 भोल्ट डिसीमा राख्नु पऱ्यो। के अरे उसको ब्याट्रीको नाप्दाखेरि जस डिसी नाप्नु पऱ्यो। यो के को चिन्ह हो? डिसीको, यो एसीको। यता हेर्नु साइन पनि छ नि होइन, घटबड भएको होइन, यो चाहिँ फिक्स भएको, त्यसरी बुझ्दा हुन्छ। मल्टिमिटरलाई 20 भोल्ट डिसीमा राख्ने होइन। अनि रातो, यसमा 2टा तार छ नि, रातो र कालो होइन। रातो तारलाई कहाँ राख्ने? रातो तारलाई के गर्ने? प्लस, यसको प्लस। रातो भनेको प्लस, कालो भनेको चाहिँ माइनस है। उल्टो राखे पनि हुन्छ, तर तपाईँको रिडिङ चाहिँ माइनस नहुन्छ, केही फरक पर्दैन। भनेपछि रेड लगाइसकेसम्म रेड एट प्लस एन्ड ब्ल्याक एट माइनस पिन यहाँ राख्ने होइन। भ्यालु कति आउनु पऱ्यो? 3.5 to 4.2 भोल्ट आउनुपर्छ। 3.7 हुन्छ होइन, तर ब्याट्री तपाईँले फुल चार्ज गर्नुभयो भने त्योभन्दा बढी हुन्छ भोल्टेज। चार्ज घट्यो भने के हुन्छ? कम हुन्छ। 3.5 भन्दा कम भयो भने चाहिँ मोबाइल खुल्दैन होइन? खुल्दैन, कि पावर एकदम लो भइदिन्छ है। यति हो भने के हुन्छ? ब्याट्री त्यो बेला चाहिँ सर के गर्नु सर? त्यो ब्याट्री ड्यामेज चार्ज गर्ने, त्यसले चार्ज गर्ने होइन। कोही बेला सर त्यो चार्जरबाट नि चार्ज हुँदैन। त्यस्तो यस्तो पावर सप्लाईबाट गर्नुपर्छ। चार्जरले कति दिन्छ? 5 भोल्ट होइन। 5 भोल्टबाट भएन भने त्यो हामीले हाई भोल्टेज दिनु पऱ्यो। हाई भोल्टेजको लागि त यस्तो मेसिन चाहिन्छ। यसबाट हामीले जति पनि यहाँ 15 भोल्टसम्म दिन मिल्छ कि यसबाट। हामीले जति यहाँ 15 भोल्ट। कुनै पनि डेड ब्याट्रीहरू जुन हुन्छ तिनीहरूलाई पावर सप्लाईबाट उठाउन सकिन्छ। त्यो भित्रको केमिकल बिग्रिएको छैन भने मात्रै है। अब भित्रको केमिकल नै ड्यामेज भयो भने त उठ्दै हुँदैन। यसको भ्यालु यति हो भने ओके हो होइन। अब लेस देन 3.5 हो भने के गर्ने? यसलाई के गर्ने? चार्ज बुस्ट गर्ने। अनि बुस्ट गर्नलाई के हो? चेक गर्दाखेरि ब्याट्री कि त बुस्ट गर्ने, अर बुस्ट गर्दा नि भएन भने के गर्नु पर्यो त? रिप्लेस बिग्रेको